आफैले ठोक्ने आफैले हामी के त्यति हिर्काउँछु कि अनि दिउँसो पनि छोड्यो नि यस्तो भित्तामा पनि आरामा पनि राखिदिनु नि यस्तो भित्तामा नि हान्छ कि यसले आफैले टाउको गरेर ठोक्ने आफैले हिर्काउँछ भित्तामा जे भेट्टायो त्यही अनि यस्तो घुँडामा पायो अनि घुँडामा हान्छ यस्तो पायो नि यस्तोमा हान्छ जत्तो पायो त्यति हिर्काउँछ कि यसले टाउको टाउको ठोकिएको ठोके जहाँ पायो त्यहीँ जे भेट्टायो त्यही अनि त्यो टाउकोमा नि यत्रो यत्रो घाउ बनाउने अनि रोरो बस्छ बोल्दिनँ रोरै बस्छ अनि रोरो बसेर अनि मैले आएर अनि त्यो हातहरू बाँधेर राखिदिन्छु अनि मलाई चाहिँ सहयोग भइदिनु मलाई सजिलो हुन्थ्यो कोठा भाडा तिर्न गाह्रै हो अब यी बच्चाहरूलाई छोडेर हिँड्न पाउँदैन कमाउनु जान पाउँदैन गाह्रै हो अब यी बच्चाहरू यस्तो भएपछि यो छोरीको जाने एकदम टाउको हान्छ अनि म त अनि के अनि यो छोरी अब यस्तो जन्मिहाले यिनीहरू अनि रुँदै बस्दै अनि यो छोरी कपडाहरू छ कि छैन दिदी तपाईँसँग कपडाहरू छैन लाउने कपडा पनि छैन बच्चाहरूलाई पनि कपडा छैन है अवस्था देखेँ है र तपाईँलाई मैले राहतहरूको पनि केही व्यवस्थाहरू गरिदिन्छु यो चाहिँ तपाईँलाई केही समस्या पर्ला है केही होला यो चाहिँ 2000 रुपियाँ छ ल दिदी यो चाहिँ हजुरले आफ्नो बच्चाहरूलाई है मिठो खानिदिनुहोस् है हजुर पनि मिठो खानुहोस् दुःखी नहुनुहोस् है खुसी हुनुपर्छ दिदी होइन अब तपाईँलाई मात्रै होइन धेरैलाई यस्तो समस्या छ है मेरो नम्बर पनि दिन्छु त्यस्तो तपाईँलाई अचानक केही समस्या पऱ्यो भने तपाईँले मलाई फोन गर्नुहोस् है फोन नम्बर छ दिदीको फोन नम्बरै छैन नमस्कार दोस्तो बहिनी तपाईँलाई तपाईँ टुकी नेपाल हेर्दै हुनुहुन्छ मेरो नाम कृष्ण परियार यति बेला म पोखराको एउटा ठाउँमा आएको छु र यहाँ चाहिँ एकजना बहिनी हुनुहुन्छ भाइहरू मैले तपाईँलाई देखाइसकेको छु दृश्यमा यो निकै नै दुःख लाग्दो घर छ यो घरमा दिदी हुनुहुन्छ है नानीको नाम चाहिँ त्रिशलाबिका हो र सानो बाबु अघि जुन चाहिँ देखायौँ हामीले तपाईँलाई अपाङ्ग बाबु हुनुहुन्छ त्यो बाबुको नाम चाहिँ अञ्जनबिका हो र त्यसै गरी अर्को सानो बाबु चाहिँ स्वस्थ हुनुहुन्छ राम्रै हुनुहुन्छ उहाँ चाहिँ उहाँको नाम चाहिँ इस्माइल हो नाम चाहिँ र तिनजनामा सानो बाबु चाहिँ स्वस्थ हुनुहुन्छ दुईजना नानी र बाबु चाहिँ स्वस्थ हुनुहुन्न है उहाँले चाहिँ एनी टाइम यो बहिनीको हातले चाहिँ मुखमा हानिरहेको छ एकदमै हानिरहेको छ मुखमा टाउकोमा यसरी लागिरहेको छ र यो बोल्दाखेरि मलाई पनि डर लागेको छ यो उसले हानिरहेछ अझै पनि हानिरहेछ यसरी र दिदी यो बन्दै गरिदिनुहोस् है बन्दै गरेर बोल्छु म एक्चुली बन्दै गरिदिनुहोस् किनकि मनमा डर पनि भयो है यो परिवार यस्तो दुःखमा छ कि यो लकडाउनको समयमा हामीले देख्न त सकेनौँ तर मैले जब देखेँ हिजो देखाएको थिएँ मैले र आज आएर चाहिँ मैले सहयोग गरेको छु के सहयोग हुन्छ कि भनेर यहाँसम्म आएको छु दर्शकबिन यो बच्चाको उपचार हुन्छ अरे हस्पिटलसम्म लान नसकेर चाहिँ यस्तो भएको हो भन्नुहुन्छ उहाँले यो टाउकोमा हातले यसरी हान्दा चाहिँ यो हड्डी चाहिँ भाँचिएको छ यो हड्डी भाँचेको छ बच्चा बोल्न सक्दैन ऊ अब यहीँ ओछ्यानमै चर्पी गर्ने ओछ्यानमै खाने ओछ्यानमै सबै काम हुन्छ अरे अहिले चाहिँ दिदीले घुमाउन लान लाग्नुभएको रहेछ तर हामीले ठ्याक्कै आउँदाखेरि चाहिँ यहाँ भेटघाट गऱ्यौँ हामीले केही रकम सहयोग गरिदिन्छौँ दिदीलाई दर्शकबिन सक्ने दर्शकबिनहरूले सहयोग गरिदिनु होला र मदन क्यामेरा यता देखाउँदै सानो बाबु चाहिँ बाबुको नाम चाहिँ अञ्जन बिको हो अहिले कति वर्ष हुनुभयो दिदी यो आठ वर्ष भयो नौको लाग्यो 8 वर्ष भयो 9 वर्ष लाग्नुभयो उहाँ चाहिँ उहाँको हातहरू चाहिँ पुरै हेर्नुहोस् नसै नसा छ अनि अर्को कुरा भनेको चाहिँ खुट्टा चाहिँ पुरै खुम्चिएको रहेछ बोल्न चाहिँ सक्नुहुन्छ उहाँ तर आमाले उहाँले चाहिँ दिदी तपाईँले भाँडा माझेर होइन कपडाहरू धोएर अनि त्यसै गरी कहिले बाटो बढालेर पाल्नु भइरहेको है होइन त अनि अहिले अब चाहिँ अहिले त खासै केही काम छैन होइन अहिले कामहरू नभएर बसिराख्नु भएको छैन त हजुर अहिले त काम छैन त्यो लकडाउन भयो अनि कसैले पनि बोलाएन कि अहिले त म कसैले पनि बोलाएन अनि म गएको छैन
तसुबिन यो घरको अवस्था निकै नै नाजुक छ, निकै नै दुःख लाग्दो छ र हामीले सक्ने सहयोग हामीले गरेका छौँ र आगामी दिनहरूमा पनि केही सहयोग गर्नेछौँ। यो दृश्य सायद कसैको पनि घरमा नहोस्, तपाईँको घर अगाडि यस्तो खालको परिवार कोही छन् भने केही सहयोग गरिदिनु होला, केही साथ दिनु होला, केही सपोर्ट गर्नुहोला त्यही भन्न चाहन्छु। यस्तो छ यो घरको अवस्था र यो कोठा हो, उहाँ बस्ने कोठा यतापट्टि छ, एउटा कोठामा बस्नुहुन्छ होइन, सानो कोठा छ, तिनजना बच्चा, एकजना आमा, श्रीमान हुनुहुन्न, श्रीमान बित्नुभएको एक वर्ष भयो र हामी चाहन्छौँ कि सम्पूर्ण दर्शकहरूले चाहिँ केही सहयोग होस्, उहाँलाई केही साथ होस्, केही सपोर्ट होस् त्यही भन्न चाहन्छु। दिदी यदि तपाईँ ठुलो पढेर होइन राम्ररी पढ्नु भएको भइदिए भए, घर परिवार राम्रो भइदिए भए के भन्ने सपना थियो, के भन्न रहर थियो तपाईँलाई? के हुन्थ्यो रहर त त्यही पढेर रहर त के हुन्थ्यो र त्यही अब त्यो पढेर नि अब कहिले नि अब केही कामहरू त के हुन्थ्यो क्या अरे होइन, ठुलो मान्छे भइन्थ्यो क्या अरे होइन, त्यही होइन त त्यही हो, त्यही पढेर ठुलो मान्छे हुने मन थियो कि अज्ञान। यो बच्चाले कहाँदेखि कहाँसम्म हान्छ यो टाउकोमा, उसले टाउकोमा त यस्तो यस्तो कति वर्ष भयो यस्तो भएको, टाउकोमा त यस्तो गर्ने भएको, टाउकोमा त यसले यहाँ हान्ने अन्त यस्तो भित्ताहरू पायो भने भित्तामा हान्ने अनि यस्तो भुइँ पायो भने भुइँमा हान्ने गर्छ यसले। अनि मैले अनि बेलुका पनि अनि त्यो भित्तामा पनि यस्तो टाउको ठोक्छ यसले, अनि मैले सिरानीहरू वरिपरि राखिदिने अनि कपडाहरू वरिपरि राखिदिने, हात बाँधेर राखिदिने कि राति पनि यस्तो गाह्रो रहेछ त तपाईँलाई त धेरै राति पनि यस्तो, अनि त्यो पटा हान्छ कि त्यो हातको उसमा काठमा हाम्रो फेरि पटक के हुने कि भन्ने रातभरि हेर्नुपर्छ कि यसलाई त आफैले ठोक्ने आफैले हामी त्यो त हिर्काउँछ कि यसले, अनि दिउँसो पनि छोडियो नि यस्तो भित्तामा पनि आरामा पनि राखिदिनु नि यस्तो भित्तामा नि हान्छ कि यसले आफैले टाउको गरेर ठोक्ने आफैले हिर्काउँछ। भित्तामा जे भेट्टायो त्यही अनि यस्तो घुँडामा पायो भने घुँडामा हान्छ, यस्तो पायो भने यस्तोमा हान्छ, जस्तो पायो त्यति हिर्काउँछ कि यसले टाउको टाउको ठोकिएको ठोके जहाँ पायो त्यहीँ जे भेट्टायो त्यही हो हिर्काउँछ, अनि त्यो टाउकोमा अनि यत्रो यत्रो घाउ बनाउने अनि रोएर बस्छ अनि बोल्दिनँ रोरै बस्छ अनि रोएर बसेर अनि मैले आएर अनि त्यो हातहरू बाँधेर राखिदिन्छु अनि म यसलाई छोडेर हिँड्नै पाउँदिनँ, अब उति बेला एकछिन मुत्दिनँ उति बेला मुत्ने उति बेला हर्ने त्यस्तो गरेर छोडेर हिँड्नै पाउँदैन कि यसलाई, बरु ऊ त्यो त चार खुट्टाले घिर्सिँदै हिँड्छ त्यो त, यो त हिँड्दै हिँड्दै यत्तिकै उसले त बुझ्छ नि है, बाबुले त बुझ्छ नि है, यसले त सबै कुरा बुझ्छ अरे, किनभने स्कुल जान्छ कि जाँदैन दिदी, स्कुल त स्कुल हालिदिए होइन यसलाई स्कुल हालिदिए होइन छोरीलाई नि हालिदिए होइन अर्को छोरोलाई चाहिँ हालिदिएको कि र अब अहिले चाहिँ अब लकडाउन भयो कोरोना खाओस्तो अनि स्कुल नै लाग्दैन दुई वर्षपछि भने कि अब दुई वर्षपछि पनि थाहा छैन भन्थ्यो कि र के हुन्छ केही सहयोग भयो दिदी कि तपाईँलाई सजिलो हुन्छ है दिदी, मलाई चाहिँ सहयोग भयो दिदी मलाई सजिलो हुन्थ्यो, कोठा भाडा तिर्न गाह्रै हो अब यी बच्चाहरूलाई छोडेर हिँड्न पाउँदैन कामहरू जान पाउँदैन गाह्रै हो, अब यी बच्चाहरू यस्तो भएपछि यो छोरीको जान एकदम टाउको हान्छ अनि जानु त अनि के अनि यो छोरी अब यस्तो जन्मिहाले यिनीहरू अनि रुँदै बस्दै अनि यो छोरी बाहिर हिँड्दाखेरि त अचम्म तरिकाले हेर्छन् होला नि मान्छेहरूले, हेर्न त हेर्दैनन् हेर्न त बच्चाहरू यस्ता पनि भन्छन् अनि आमाले दुःख पाए भन्छन् काम गर्न जान पाउँदैन यस्तो बच्चाहरू कहाँ छोडेर हिँड्न पाउँदैन, फेरि अनि अस्ति के अरे उसमा त्यो काम गर्न बोलाएको थियो मलाई एकछिन अनि काम गर्न गयो कि त यहाँ आउँदाखेरि त यसको त यहाँ टाउकोमा त त्यो के काँटी गाड्दैछन् कि टाउकोमा गाड्दैछन् टाउकोमा के काँटी गाड्दै रहेछ नि टाउकोमा, अनि आएर उति बेला आएर दकुर्दै आएँ आएर अनि पैसा थिएन आफूसँग पैसा थिएन अनि त्यहाँ वरिपरि भनेर त्यहीँ भनेर अनि त्यहाँ पैसा दिएँ अनि सुई लगाएर अनि लिएर घाउ भएको हो तिम्रो टाउकोमा हो, रुँदै भनेको यसले मलाई यहाँ टाउकोमा यस्तरी भनेर रुँदै भनेको तिम्रो टाउकोमा घाउ भएको बिचरा, हुन्छ दिदी आफ्नो केयर गर्नुहोला है अनि राम्ररी बस्नुहोला है, हामी भोलि फेरि आउँछौँ तपाईँलाई भेट्नलाई है त दिदी है, कपडाहरू सकिसकेन दिदी तपाईँसँग कपडाहरू त
लाउने कपडा पनि छैन के भन्ने तिमी पुरानो कपडा हिँड्यो तिमी कपडा लाउने भयो त्यो बच्चाहरूलाई पनि तिमी कपडा बच्चाहरूलाई पनि कपडा छैन है बच्चाहरूलाई छैन तिनीहरूलाई पनि तिमी पहिलाको तिमी पुरानो त्यो कपडाहरू थियो त्यस्तै कपडाहरू लाइदिने कपडा हिँड्ने हुन्छ दिदी हामी भोलि आउँछौँ नि तपाईँको लागि बच्चाहरूको लागि केही होस् है हस् धन्यवाद छ धन्यवाद छ दिदी खुसी हुनुहुन्छ मलाई भेटेर खुसी लाग्यो खुसी नै है आज आउनुभयो त्यो 2000 भने दिनुभयो म बच्चाहरूलाई मिठो मिठो खाना दिनु भन्नुभयो त्यति भने मलाई एकदम खुसी लाग्यो एकदम खुसी छु हस् दिदी हस् धन्यवाद हस् Terima kasih.